नमस्कार। कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तुता कार्यक्रम सञ्चालक म खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल.com एप, सुनौलो एफएमको आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँले हेर्दै अनि सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी विकास निर्माणसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्दैछौँ। युवाहरूले चाह्यो भने यो देशमा आमूल परिवर्तन गर्न सक्छन् भन्ने एउटा गतिलो उदाहरण गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलका युवाहरूले दिएका छन्। स्थानीय युवाहरूको पहलमा जुन झिलदेखि खैरेला गरबा दरबारसँग जोड्ने बाटो यहाँ ग्राबिल भएको छ र स्थानीय युवाहरूको पहलमा विशेष गरी गौरीगङ्गा नगरपालिका र वडा नम्बर 3 को वडा कार्यालयको आर्थिक सहयोगमा यो बाटो ग्राबिल भएको छ र बाटो ग्राबिल भएसँगै यहाँ विशेष गरी वर्षायाममा हिलाम्मे हुने र आवत जावत गर्न निकै समस्या र शास्त्री बेहोर्नु परेका यात्रुहरूलाई बाटो ग्राबिल भएसँगै आवत जावत गर्न निकै सहज भएको छ। हामी स्थानीय स्तरमै त्यो बाटोमै गएर यहाँ स्थानीय स्तरमै गएर प्रत्यक्ष हिसाबमा कुराकानी गर्दैछौँ यहाँका केही युवाहरू र जनप्रतिनिधिसँग। आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष कुराकानी अनि बहस गर्दैछौँ यो बाटोको विषयमा। र सबैभन्दा पहिले हामीसँग कुराकानीको लागि यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष जगतराम चौधरी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जगतराम चौधरीजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। तपाईँ यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ। यसभन्दा अगाडि जुन स्वर्गीय वडा अध्यक्ष नरेन्द्र शाहको पनि एउटा सपना थियो कि यो झिलबाट खैरेला गरबा दरबारसम्म यो बाटो पिच गर्नुपर्छ, यो बाटो आवत जावतका लागि निकै सहज छ भनेर उहाँले मसँग विभिन्न अन्तर्वार्तामा पनि भन्नुभएको थियो। र तपाईँ अहिले यस वडाको कार्यवाहक वडा अध्यक्ष भइरहँदाखेरि उहाँको एउटा सपना साकार पार्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँले यो झिलबाट खैरेला गरबा दरबारसँग जोड्ने बाटोको ग्राबिल काम भएको छ। यो गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो र यो कसरी सम्भव भयो? यो वास्तविक भन्नुपर्दा वास्तविक भन्ने हो भनेपछि यहाँको स्थानीय बासिन्दाहरूको इच्छा आकाङ्क्षा र हाम्रो वडा स्वर्गीय वडा अध्यक्ष आदरणीय नरेन्द्र मेरो उसै पनि मेरो आफ्नो अभिभावक पनि हुनुहुन्थ्यो र उहाँको लक्ष्य र हाम्रो यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ इच्छा र चाहना हाम्रो के थियो भनेपछि हाम्रो झिलदेखि लिएर गरबा दरबारसम्म यो चाहिँ हाम्रो यो सडक बाटो चाहिँ बनाउनुपर्छ भनेर उहाँको पुरा एउटा सपना थियो। त्यो सपना पुरा गर्नको निमित्त साकार पार्नको लागि यो यो साकार पार्नको निमित्त हाम्रा यहाँका स्थानीय युवाहरूको निमित्त उहाँहरूको भनाइ र वडा अध्यक्षको जो सपना थियो त्यो सपनालाई पुरा गर्नको निमित्त हामी यहाँका स्थानीय युवाहरू लगायत हाम्रा सम्पूर्ण वडावासीहरूको भनाइअनुसार हामी यो बाटोलाई सहज पार्नुपर्छ भनेर हामी लागि परेका पनि छौँ। र यो बाटोलाई पनि अहिले चाहिँ हाम्रो चौमलादेखि गरबाभन्दा र झिलदेखि गरबा दरबारसम्म कतिको सहज वातावरण। तर तपाईँले यो भनिरहँदाखेरि धेरै व्यक्तिहरू अहिले पनि चौमालादेखि खैरेला मोटर बाटोलाई नै प्राथमिकता दिएको पाइन्छ नि। तपाईँले झिलबाट यो खैरेला गरबा दरबार जोड्ने बाटोलाई मुख्य प्राथमिकता दिनुपर्छ, यो बाटो सहज छ भनिरहँदाखेरि धेरै व्यक्तिको रोजाइमा अहिले पनि त चौमाला खैरेला मोटर बाटो परेको छ नि त। त्यो खैरालादेखि खैरालासम्म मोटर बाटो स्वाभाविक छ। त्यो एउटा किसिमको त्यहाँको पहुँच पावर को हिसाबले त्यो ठाउँमा गएको भए तापनि हाम्रो स्थानीय बासिन्दाको हिसाबले गरबादेखि लिएर हाम्रो चौमलासम्मको बासिन्दाहरूको सोच भनाइ र त्यहाँको स्थानीयहरूकोमा जो हामीहरूको यो सहज किसिमको जो वातावरण बन्छ चौमलाभन्दा नै झिलदेखि खैरालासम्मको बाटो गरबा दरबार जोड्ने बाटोभन्दा झिलबाट खैरेला गरबा दरबार जोड्ने बाटो सहज छ, आउट जाउट गर्न त्योभन्दा एकदमै सहज छ। र त्यो ठाउँमा चाहिँ तीनटा किसिमको उसमा बिचमा चाहिँ पुल पर्ने
भएको छ र हाम्रो यो ठाउँमा चाहिँ हामी उसमा चाहिँ एउटा पनि पुल नपर्ने भएको अवस्थाले हाम्रो अहिले उसमा चाहिँ सङ्घीय प्रदेशमा सङ्घीयको उसमा जुन सङ्घीय सरकारको उसमा चाहिँ जो अहिले बजेट परेको छ त्यो बजेट अहिले 25 करोड सुन्नमा आएको छ। 25 करोड रुपियाँ जो परेको छ त्यो 25 सङ्घीय करोड बजेटले त चौमालादेखि खैरेला मोटर बाटोलाई मुख्य प्राथमिकता दिएको छ। स्वाभाविक छ त्यहाँ उहाँहरूको चाहिँ पावर पहुँचको आधारमा उहाँहरूको त्यो ठाउँमा चाहिँ गएको होला, त्यो आफ्नो ठाउँमा होला। यो नगरपालिकाभित्रै प्रतिनिधित्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू पनि त्यही बाटोको पक्षमा छन् होइन। एमालेको नेता पदम सिंह सिङ्गाल, नेपाली काङ्ग्रेसको नेता दिनेश राज जोशी लगायतहरूले त्यो बाटोलाई प्राथमिकता दिइराख्नु भएको छ। स्वाभाविक छ उहाँहरू अहिले चाहिँ ठुल्ठुला नेताहरू हुनुहुन्छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ जोसुकै पार्टीको भए पनि आखिर जनताहरूको निमित्त सेवा कुन ठाउँबाट चाहिँ दिँदा अलिक छिटो सहजमा थोरै रकममा चाहिँ गन्तव्य स्थानमा पुग्नुपर्ने किसिमको पैसाले चाहिँ मोटर बाटो तपाईँहरूलाई स्वीकार्य छैन होइन। एकदमै क्लियर कट हेर्ने हो भने खैरेलाको मोटर बाटो जानु पर्यो भन्ने झिलदेखि लिएर चौमालासम्मको झिलदेखि लिएर हाम्रो पहुँच पुग्छ, त्यो दबाब सिर्जना गर्न सक्नुहुन्छ वडाध्यक्षज्यू। हामी निश्चित रूपमा हामी लागि परेका पनि छौँ। हामी त्यो पैसाले हामी चाहिँ उहाँहरूको चाहिँ 1 किलोमिटर बाटो बन्छ भनेपछि हामीहरूको यहाँ झिलदेखि लिएर हामीहरूको गर्भा दरबारसम्म हेर्ने हो भनेपछि त्यो रकमले हामी गर्भा दरबारसम्म हामीहरूको पिच कालो पत्रै बन्छ भनेपछि उहाँहरूको 1 किलोमिटर 2 किलोमिटर बन्न सक्छ भनेपछि उहाँको जनताहरूलाई भन्नुपर्छ। हामीले भन्नुभन्दा पनि गर्भा दरबारका जनताहरू चौमालादेखि खैरेला मोटर बाटो चाहिन्छ, झिलदेखि हामीलाई स्वीकार्य छैन उहाँहरूले भन्नुभएको छ। उहाँहरूको सहायक बाटो अरे यो भनेको उहाँहरूको भनाइअनुसार उहाँहरूलाई प्रत्यक्ष उहाँहरूको जनताहरूको माझमा जानुहोस्। तपाईँहरू पत्रकार मिडिया साथीहरूमा म के भन्न चाहन्छु भनेपछि तपाईँहरू पनि देशको दायित्व हो, तपाईँहरूले भन्न सक्ने छ भने तपाईँहरूको पनि एउटा यो देशलाई निर्माण गर्ने एउटा तपाईँहरूको एउटा दायित्व हो। हामी एउटा मात्रै हामी स्थानीय जनताहरूको हामी एउटा स्थानीय प्रतिनिधिहरूको मात्रै दायित्व नभइकन थोरै रकममा हामीहरूको यहाँदेखि लिएर गर्भा दरबारसम्म त्यो रकमले बन्छ भनेपछि तपाईँको त्यहाँदेखि लिएर चौमालादेखि लिएर गर्भा दरबारसम्म त्यो 25 करोड रुपियाँ बन्छ भनेपछि भोलिको दिनमा जुङ्गाको लडाइँले गर्दा जुन बजेट आएको छ होइन, त्यो बजेट कतै फ्रिज जान्छ कि फिर्ता हुन्छ कि तपाईँहरू एक आपसमा लड्ने कुकुर बिरालो झैँ लड्दाखेरि त्यो बाटो भोलि कतै पनि नबन्ने अवस्था सिर्जना हुन्छ कि भन्ने एक किसिमको चिन्ता पनि देखिन्छ। त्यस्तो भन्दा पनि तपाईँहरू यहाँ नै हुनुपर्छ भन्ने होइन, झिलको जनताले झिलबाटै हुनुपर्छ भन्ने, चौमालाको जनताले चौमालाबाटै हुनुपर्छ भन्ने, तपाईँहरूले मेरो गएको 12% गर्दाखेरि भोलि बाटो न यता न उता हुने सम्भावना पनि त हुनसक्छ नि। त्यो हामी कदापि पनि सोच्दैनौँ, किनभने जुन ठाउँबाट चाहिँ सहज रूपमा चाहिँ थोरै रकममा चाहिँ हामी गन्तव्य स्थानसम्म थोरै रकममा चाहिँ हामी पुग्न सक्छौँ भनेपछि नेपाल सरकारको अर्थात् हाम्रो राज्यको ढुकुटीमा हामीले थोरै रकममा चाहिँ गन्तव्य पुग्छौँ भनेपछि जुन बाटोमा चाहिँ हामीले सहज रूपमा हामी पुग्न सक्छौँ भनेपछि त्यही बाटोमा चाहिँ हाम्रो सरकारले पनि हामीले पहल गर्नु पर्यो र हाम्रो पहल गरे बापत अर्थात् कुन खैरालादेखि लिएर यो चौमालाको बाटो राम्रो छ कि झिलदेखि लिएर गर्भा दरबारसम्म अर्थात् खैरालासम्मको बाटो राम्रो छ कि यसलाई अवलोकन गरिकन होइन यो सहज त छ, ठिक छ। बाटेगडाको जनताको भनाइ छ कि हामी कुनै पनि हालतमा मान्दैनौँ, हामी आन्दोलन गर्छौँ। यदि झिलबाट सिधै खैरेला गर्भा दरबारको बाटो पिच भयो भने हामी आन्दोलन गर्छौँ। हामीलाई यो कुरा स्वीकार्य छैन होइन, हामी त एकदम ओझेलमा पर्छौँ। बाटेगडाका जनताले मसँग भनेका छन्। स्वाभाविक रूपमा म भन्न के चाहन्छु भनेपछि स्वाभाविक रूपमा उहाँहरूको बस्ती उहाँहरूको ठाउँ हामी बाटो पिच हुन दिन्नौँ उहाँहरूले भन्नुभएको छ। उहाँहरूको चाहिँ बाटो यदि सिधै खैरेला गर्भा दरबार जोड्ने बाटो भयो भने हामी ओझेलमा पर्छौँ। हामी पनि बिचमा बस्ती हो र चौमालाबाट बाटो पिच गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। उहाँहरूलाई बुझाउन सक्नुहुन्छ, चौमालाको जनतालाई बुझाउन सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ तपाईँहरूले जनप्रतिनिधिलाई। हामीले त्यस्तो किसिमको हामीले वातावरण सिर्जना गर्ने अवस्था हुँदैन, किनभने हामी भनेको थोरै रकममा चाहिँ हामी गन्तव्य स्थानसम्म कतिको जनतालाई सेवा र सुविधा हामी दिन सक्छौँ भन्ने कुरा त राज्यले पनि सोच्नु पऱ्यो नि। हामीले राज्यलाई दबाब दिने हो, उहाँहरूलाई दबाब दिने होइन। उहाँहरूको बस्तीको लागि हामी केही न केही उपाय अप्नाएर केही न केही उपायहरूलाई सहज रूपमा बनाएर उहाँहरूलाई पनि कसरी सहज रूपमा चाहिँ हामीले
सुविधायुक्त ठाउँमा हामीले पुगाउन सक्छौँ भन्ने कुरा त राज्यले पनि गर्नुपर्छ र हामीले पनि गर्नुपर्ने हुन्छ। तर तपाईँहरू व्यक्तिगत स्वार्थको लागि यो गरिराख्नु भएको छ। हामी एउटा व्यक्तिगत स्वार्थको लागि मात्र किन गर्थ्यौँ र हामीले व्यक्तिगत स्वार्थको लागि गर्ने भए त हामी आफ्नै गाउँमा पनि गर्थ्यौँ त। अहिले किन अहिले आफ्नो ठाउँमा छोडेर हामीले यो उहाँहरूको जनताहरूको निमित्त खैराला गर्वा दरबारका मान्छेहरूको निमित्त हामी आज यो बाटोमा हामीले आज यो ठाउँमा ट्र्याक निकालिकन हामीले आज हाम्रो पहलमा यो कुराहरू भइसकेपछि ग्राइडल पनि भइसकेपछि गाडी मोटर गाडी चढिसकेपछि भनेका छन् कि मसँग जुन झिलबाट खैरेला गर्वा दरबार जोड्ने मोटर बाटो छ यो सम्भव छैन, किनकि त्यो भयो भने चौमाला बजार ओझेलमा पर्छ होइन। मान्छेहरू यहाँ आउँछ अत्तरिया धनगढी जाने मान्छे झिलबाट सिधै जान्छ अनि चौमाला बजार त ओझेलमा पर्छ भन्ने उहाँहरूको भनाइ छ। त्यो भनाइ भनेको उहाँहरूको त्यो आफ्नो ठाउँमा होला, तर त्यो भनाइ भनेको गलत हो। किनभने हामी एउटा झिलबाट आउँदैमा यो झिल र गर्वा दरबारबाट आउँदैमा उहाँहरूको चौमालाको त्यो बाटो त्यहाँका मान्छेहरूको त्यो स्थानलाई ओझेलमा पर्छ भन्दैमा त्यो किसिमको वातावरण हुँदैन। किनभने हाम्रो यहाँबाट मान्छे झिलमा आउँछ, झिलमा चहल पहल हुन्छ, धनगढी जाने मान्छे धनगढी जान्छ, अत्तरिया जाने मान्छे अत्तरिया जान्छ, महेन्द्रनगर जाने मान्छे महेन्द्रनगर जान्छ, पहाड जाने मान्छे पहाड जान्छ। चौमाला त कोही पनि जान्न। निश्चित रूपमा के हो भनेपछि हामी भनेको बजार त ओझेलमा पर्यो नि त। चौमाला बजार किन कसरी ओझेलमा पर्छ तपाईँ एउटा कुरा के मान्नुहोस् भनेपछि म के भन्छु भनेपछि एउटा पत्रकार मिडियाहरूलाई म साथीहरूलाई के भन्न चाहन्छु भनेपछि तर यो सुन्ने मान्छे अर्थात् सुन्ने साथीलाई पनि के भन्न चाहन्छु भनेपछि हाम्रो घरबार खैराला सबैले यो बाटोको लागि पहल गर्नु पर्यो, अब एकजुट भएर लाग्नुपर्छ। तर यो बाटो गयो भने पनि हाम्रो नगरपालिकामा नै जान्छ। आखिर जे भए पनि हाम्रो यो बाटो केन्द्रित भएर यो एउटा दीर्घकालीन बाटो छ, यो दीर्घकालीन बाटो पनि छ, जोखिमपूर्ण बाटो पनि छैन। त्यस कारणले गर्दा हाम्रो सहज वातावरण छ। यो सहज वातावरणले गर्दा यो बाटोले गर्दा हाम्रो यो एउटा नगरपालिका जे भए पनि हाम्रो आखिर यो झिलको बाटो भएर गए पनि आखिर जाने भनेको हाम्रो नगरपालिका हाम्रो चौमालामा जाने हो। त्यसैले गर्दा हाम्रो यो बाटोलाई बनाउँदा कुनै ठुलो अवस्था झिलदेखि लिएर हाम्रो को निमित्त हामीले थुप्रै लगानी पनि लगाइसकेका छौँ र यो बाटोलाई हामीले सहज गर्नको निमित्त थुप्रै लगानी लगाइकन हाम्रो यो बाटो यो ग्रामीण पानी पिच पनि हामीले अहिले यो सहज गराएको छौँ र अझै पनि हामी यो बाटोलाई चाहिँ बनाएर पक्कै पनि हामीले यो भविष्यको निमित्त यो राम्रो छ र सहज वातावरण छ र यो जोखिमपूर्ण बाटो पनि छैन। त्यसैले गर्दा हामीले त्यो बाटोभन्दा पनि यो बाटोलाई मुख्य प्राथमिकता दिनु प्राथमिकता यो बाटोमा सदुपयोग हुनुपर्छ। हाम्रो त्यो राज्यको सरकारको जुन रकमहरू छ त्यो सदुपयोग हुनु पर्यो भन्ने मात्रै हो। तपाईहरु त्यसको लागि प्रतिबद्ध हुनुहुन्छ? हामी तयार छौँ। हामी जस्तोसुकै चुनौती पनि झेल्न तयार हुन्छौँ। हामी जस्तोसुकै आन्दोलनै गर्नुपर्ने भए पनि हामी यो राज्यको कोषहरूलाई चाहिँ हामीले सहज रूपमा चाहिँ हामीले लगानी लगाउनुपर्छ र जुन ठाउँबाट सहज वातावरण हुन्छ त्यो ठाउँबाट जानुपर्छ भन्ने हाम्रो माने। चौमालाका जनतालाई कन्भिन्स गर्न सक्नुहुन्छ तपाईँहरू? निश्चित रूपमा उहाँलाई के गर्नुपर्ने छ र उहाँहरूको निमित्त हामीले आखिर जानुपर्ने भनेको त चौमालाको हाम्रो नगरपालिकामा नै हो। गाडी यहाँ दरबारदेखि खैरालादेखि आउने गाडी जति पनि हुन्छन् ती गाडीहरू चाहिँ रोकेर गन्तव्य स्थानसम्म पुग्नको निमित्त हाम्रो नगरपालिकाको त्यही प्राङ्गणभित्र आउँछ भनेपछि उहाँहरूलाई के कन्भिन्स गर्नुपर्ने अवस्था छ र? त्यहाँको जनताले आत्तिनुपर्ने अवस्था छैन, कुनै पनि किसिमको आत्तिनुपर्ने अवस्था छैन। उहाँहरूको बाटोमा घर दैलोमा उहाँहरूको चिज पुगिसकेको छ र अहिलेको अवस्थामा पहाडका मान्छेहरू विशेष गरेर हामीले भन्ने हो भनेपछि हामीले गर्वा दरबारका निमित्त अर्थात् खैरालाका मान्छेहरूको निमित्त हामीले बाटोहरूलाई मार्गदर्शन गर्नको निमित्त हामीले यो बाटो निर्माण गरेका छौँ। पहाडका जनताको भनाइ के छ त? अब तपाईँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, यस वडाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को कार्यवाहक वडा अध्यक्ष पनि हुनुहुन्छ जगतराम चौधरीजी। खैरेलाका जनताले पनि त यो बाटोलाई प्राथमिकता दिनु पर्ला नि त होइन? उहाँहरूलाई चौमाला सहज छ कि? निश्चित रूपमा म के भन्न चाहन्छु भनेपछि हामीले भनेर भन्नुभन्दा पनि स्थानीय जनताहरू उहाँ खैरालाका मान्छेहरू र गर्वा दरबारका मान्छेहरूका स्थानीय जनताहरूको आवाज सुन्नुहोस् तपाईँ। त्यसमा खैरालाका जनताहरू
जनताहरू यो चौमालाका बाटोको पक्षमा छन्। चौमालाको बाटो कति जोखिम छ र झिलको बाटो कति जोखिममा छ भन्ने कुरा उहाँले हामीले भन्नुभन्दा पनि उहाँले जनताहरू यो बाटोको पक्षमा छन्, त्यही भएर सरकारले यो बाटोलाई प्राथमिकता दिनुपर्छ भन्ने तपाईँको भनाइ, तपाईँको दाबी। स्थानीय जनताहरू जस्तै हाम्रो खैराला विशेष गरेर हाम्रो गरबा दरबारका 4 नम्बर वडाका जनताहरू 4 नम्बर वडाका जनताहरू लगायत हाम्रा खैरालाका जनताहरू लगायत हाम्रा यी सम्पूर्ण जनताहरू चाहिँ यहाँको यो बाटो हाम्रो झिलदेखि लिएर गरबा दरबारसम्मको बाटो यो ठिक छ भनेर उहाँहरूले स्वीकारिसकेपछि उहाँको डेलिगेसन अर्थात् उहाँको निर्णय पनि गरिसकेको छ। तपाईँहरू एउटा मान्नु निर्णय भएको छ यो बाटोलाई पिच गर्ने भनेर। एकदमै उहाँहरूको जनताहरूको स्थानीय जनताहरूको उहाँको भनाइ के छ भनेपछि हाम्रो झिलदेखि लिएर गरबा दरबारसम्मको बाटो बनाउने हो भनेपछि 25 करोड रुपियाँमा हाम्रो गरबा दरबारसम्म बाटो पुग्न सक्छ। त्यसैले गर्दा हाम्रो यो बाटोलाई निरन्तरता दिनुपर्छ। हाम्रो यो बाटोलाई चाहिँ हाम्रो सुचारू जनताहरू यो बाटोको पक्षमा छन्। यो जनताहरूको भनाइअनुसार यो दरबारको बाटो पक्षमा छन्, चौमालादेखि खैरेलाको बाटोको पक्षमा त्यहाँका जनताहरू छैनन्। एकदमै हो, किनभने चाहिँ हाम्रो यो ठाउँको सहज वातावरण छ र हाम्रो यो ठाउँको बाटो चाहिँ थोरै पैसामा हामी थुप्रै कामहरू लाभदायीहरू लिन सक्छौँ। त्यसले गर्दा यो बाटो चाहिँ उपयुक्त छ भनेर उहाँका जनताहरूको आवाज सुनिकन र हाम्रो यहाँको स्थानीयहरू वार्ड नम्बर 3 का युवा साथीहरू लगायत हाम्रा आदरणीय गुरु हाम्रा वार्ड नम्बर 3 का हाम्रा स्वर्गीय वडाध्यक्षज्यूको यो जुन सपना थियो त्यो सपना साकार पार्नको निमित्त हामी आजै पनि म एउटा कार्यवाहक वडाध्यक्ष भएको कारणले गर्दा पनि आज हाम्रो यो उहाँहरूको सपनालाई पुरा गर्नको निमित्त आज मैले यो बाटोलाई ग्राभिल गराइकन युवाहरूको सहयोगमा हामी आज यो त्यसलाई चाहिँ सस्तो लोकप्रियताको लागि तपाईँले यो कुरा गरिराख्नु भएको छ कि असम्भव कुरा गरिराख्नु भएको छ कि किनकि हिजोको दिनमै धेरै वर्ष पहिलादेखि नै चर्चामा रहेको चौमाला खैरेला मोटर बाटो अहिले तपाईँले यो झिलबाट गरबा दरबारसम्म जोड्ने बाटो पिच हुनुपर्छ भनिरहँदाखेरि अब चुनाव पनि नजिक आउँदैछ, कतै जनताको मन जित्नको लागि सस्तो लोकप्रियताको लागि तपाईँले यो कुरा गरिराख्नु भएको छ कि त्यो जनताहरूको सपना साकार पार्नको निमित्त मैले कुरा गरेको हो। तर मैले आफ्नो सस्तो लोकप्रिय जमानुको निमित्त मैले कुरा गरेको होइन, किनभने यहाँका स्थानीय जनताहरूको भनाइ के छ उतातिर चुरे गाउँपालिका अर्थात् हाम्रो स्थानीय दरबारका मान्छेहरूका भनाइ के छ भने चाहिँ यो बाटोभन्दा यो उपयुक्त छ अर्थात् चौमालाभन्दा झिलको बाटो उपयुक्त छ भनेर उहाँहरूको पनि भनाइ छ र हाम्रो यहाँको स्थानीय जनताहरूको पनि यो माग छ कि हाम्रो यो ठाउँ पनि हाम्रो केही नभए पनि यसमा थोरै रकमले चाहिँ त्यहाँसम्म पुग्ने अवस्था छ। यदि तपाईँले यो भन्दा भन्दै पनि यदि होइन तपाईँले भन्नुभयो यो बाटो सहज छ, रकम पनि कम बजेटमा धेरै पिज हुन सक्छ, सहज हिसाबमा जनतालाई वर्षायाममा पनि आउट जाउट गर्न सहज हुन्छ भनिरहँदाखेरि यदि तपाईँहरूको मागको सुनवाई भएन, सरकारले जबरजस्ती चौमालादेखि खैरेला जोड्ने मोटर बाटोलाई नै पिचको प्राथमिकता दियो भने तपाईँहरू के गर्नुहुन्छ? यसको निमित्त हामी पक्कै पनि वार्ड नम्बर 3 का जनताहरू लगायत हाम्रो यहाँ खैरालाका गरबा दरबारका जनताहरू लगायत हामी पक्कै पनि यसको लागि पहल गर्नेछौँ र त्यही पनि हाम्रो भन्दै पनि हाम्रो पहुँचको कुरा भएन भनेपछि पनि हाम्रो आफ्नो जति सक्दो हुन्छ त्यसपछि हामी आफ्नो स्थानीय तहको उसबाट पनि हामीले केही न केही हामी रकम उपलब्ध गराएर पनि हामी त्यहाँबाट मिलदेखि लिएर हामी चौमालाको जुन ठाउँमा ट्र्याक मिल छ त्यहाँसम्म हामी चाहिँ आफ्नै रकमले पनि हामी आफ्नो उसमा चाहिँ हामी यो भीमदेवबाजी यो बाटोप्रति पोजिटिभ हुनुहुन्छ उहाँ? हामी त्यसको प्रति हामी उहाँहरू चाहिँ हामी पोजिटिभ हुनुहुन्छ कि हुनु हुँदैन भनेर त्यो चौमालाको बाटो पनि देखाउँछ, अवलोकन गराउँछ र यहाँको बाटो पनि अवलोकन गराउँछ। उहाँलाई पनि दोष दिन मिल्दैन, किनभने चाहिँ हामी उहाँलाई पनि दोष दिन मिल्दैन, किनभने हाम्रो यो चौमालाको जनताको भनाइ के छ भन्दाखेरि नगर प्रमुख भीमदेवबालाई हिजोको दिनमा वडा नम्बर 1 ले जिताएको हो, हाम्रो कुरा उहाँले सुन्नुपर्छ भन्ने उहाँहरूको दाबी छ। वार्ड नम्बर 1 का जनताले मात्रै जिताएको हो र वार्ड नम्बर यो गौरीगङ्गा नगरपालिकामा 1 नम्बरका मात्रै जिताएको हो भनेपछि भन्नुहोस्, होइन भनेपछि सबैको जनताहरूको आवाज। सबैभन्दा बढी मत त आयो नगर प्रमुख भीमदेवबालाई वडा नम्बर 1 बाट चौमालाबाट 1 नम्बरमा कसरी आएको भन्नुहुन्छ? तपाईँ प्रमाणित गर्नुहुन्छ? हाम्रो 1 नम्बर मात्रै आएर उहाँले जित्नु भएको हो र त्यसमा यो बाटोको पक्षमा नगर प्रमुख भीमदेवबा पनि आउनुहुन्छ, अन्तिममा कन्भिन्स हुनुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ? म के भन्न चाहन्छु भने चाहिँ उहाँलाई पनि हामीले यो बाटो र त्यो बाटो देखाउनुपर्छ। उहाँले पनि कुन ठाउँमा चाहिँ लागत रकमहरू कम हुन्छ त्यो ठाउँमा चाहिँ उहाँले पक्कै पनि बाटो लानुहुन्छ भन्ने यो बाटोको पक्षमा हुनुहुन्छ। अब त्यो कुराहरू चाहिँ पक्कै पनि उहाँले चाहिँ अब यो बाटो बढाउनु पर्छ भन्नेमा उहाँले नै पहल गर्दा अर्थात् जे गर्दा कि उहाँले पनि लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ।
लेखराज भट्ट यो बाटोको पक्षमा कन्दै सुन्नु होला, उहाँहरूले पनि त चाहनु पर्ला नि त। जनताको निमित्त उहाँहरूले भनेर मात्रै हुँदैन, जनताको इच्छा चाहना र जुन ठाउँमा राज्यको सम्पत्तिहरू कम लाग्छ त्यो ठाउँमा उहाँहरूले चाहनुपर्छ। यो बाटो भयो भने भोलि वडा नम्बर 3मा विकास गर्न पनि सहज हुन्छ हैन, चहल पहल बढ्छ। यो बाटो भयो भने चाहिँ निश्चित रूपमा हाम्रो वार्ड नम्बर 3 मात्रै होइन, झिल लगायत गौरीगङ्गा नगरपालिका नै हाम्रो यो चौमाला गुटमा चाहिँ सहज रूपमा चाहिँ हाम्रो यो ठाउँमा चम्किन्छ हैन। दीर्घकालीन बाटो हो, दीर्घकालीन बाटो हो, किनभने चाहिँ हाम्रो यो जोखिमपूर्ण बाटो किसिमको छैन र यो बाटो चाहिँ कस्तो छ भनेपछि हाम्रो 1 करोडमा हुने बजेट चाहिँ हाम्रो सहजै रूपमा चाहिँ हाम्रो यो चाहिँ बन्ने किसिमको बाटो छ। तर वडा बाटीगडाका जनता त हैन ओजेलमा पर्छ नि त। निश्चित रूपमा उहाँहरूको भनाइ उहाँहरूको स्वाभाविक छ, त्यो आफ्नो ठाउँमा छ, तर किन भनेपछि उहाँहरूलाई हामीले ओजेलमा उहाँहरूलाई हामीले ओजेलमा पार्ने किसिमको वातावरण बनाउँदैनौँ, किनभने उहाँहरूलाई पनि हामी वातावरण त्यस्तै किसिमको वातावरण बनाइकन उहाँहरूलाई पनि हामीले बाटो बनाइकन उहाँलाई सुविधा दिने किसिमको बाटो बनाउँछौँ। अब यो वडा नम्बर 3मा तपाईँले के गर्नुभयो त? कार्यवाहक वडा अध्यक्ष भइसकेपछि जनताको लागि के काम गर्नुभयो? अब हामीले गर्ने भन्नेको हाम्रो खासी गरेर एउटा भौतिक संरचनाको कुराहरू अब जो छ हाम्रा तपाईँहरू गफ गर्नुहुन्छ, काम गर्नुहुन्न हैन। काम कुरो एकातिर कुम्लोबोकी थिमीतिर भाषण धेरै गर्ने, काम सिनको पनि नढलाउने प्रवृत्ति छ हाम्रो देशमा। जनप्रतिनिधिहरूले कुरा मात्रै गर्ने, काम नगर्ने। त्यो मिडियाका साथीहरूले पनि भन्नुपर्छ, जनता स्थानीय जनताहरूले सोचेकै छ, जानेकै छ, बुझेकै छ। तपाईँहरू जानुहोस्, गाउँमा बुझ्नुहोस्, बुढापाकाहरूलाई सामान्य किसिमको बुढापाकाहरूलाई सोध्नुहोस् अहिलेको सरकारले के गरेको छ त, कुन काम गरेको छ, कुन राम्रो काम गरेको छ छैन भन्ने कुरा हामीले भन्नुभन्दा स्थानीय बुढापाकाहरूलाई सोध्नुहोस् न। हामी के भन्छौँ भनेपछि विगतमा कस्तो किसिमको काम भएको थियो र अहिले कस्तो किसिमको काम भएको छ त्यो कुराहरू चाहिँ तपाईँहरू गएर प्रत्यक्ष रूपमा बुढापाकाहरूलाई सोध्नुहोस्। यो गाउँमा अहिलेको सरकारले त पनि काले म पनि काले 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 मिलेर बाँडीचुडी खाउँ भाले भन्ने काम गरेको छैन। भ्रष्टाचार, अनियमितता, अराजकता वात्तै मौलाएको छ, जताततै त्यो भ्रष्टाचार छ। त्यो तपाईँहरूको नजरमा दृष्टिकोणमा होला, तर पनि म के भन्न चाहन्छु भने तपाईँहरू प्रत्यक्ष भन्नुहोस् ठाउँमा भ्रष्टाचार भएको छ, कुन ठाउँमा भएको छैन, कुन ठाउँमा भएको छ भनेर देखाउनुहोस्। हामी त्यसको लागि कता काम गर्छौँ र त्यसको लागि हामी भन्न तयार छौँ र हामी त्यसको लागि हामी जिम्मेवार छौँ। किनभने चाहिँ हामी राम्रो काम गर्नको लागि राम्रो भन्नुपर्छ, नराम्रो काम गरेको छ भने नराम्रो काम भनेर सिक्नुपर्छ। पत्रकार मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा के भन्न चाहन्छु भने चाहिँ राम्रो कामको लागि तपाईँहरू राम्रो किसिमको मिडियाहरूमा तपाईँहरूले राम्रो काम भएको छ भनेर भनिदिनुपर्छ र उहाँहरूलाई भ्रमित कुराहरू त्यस्ता किसिमका कुराहरू चाहिँ जनता त खुसी छैन नि त। तपाईँहरूको 5 वर्षीय कार्यकाल भनेको हत्या पुष्प उपलब्धि केही छैन। स्वाभाविक रूपमा छ, यो म मान्छु, किनभने चाहिँ तपाईँको 20 वर्षको अन्तरमा अहिले जनप्रतिनिधि भनेका अहिले 5 वर्ष मात्रै पुगेको छ। अहिले 5 वर्ष मात्रै पुगेको छैन। अहिले यहाँ एउटा सुन्नु, अहिले 20 वर्ष भइसकेपछि अहिले भर्खर अहिले हाम्रो 4 वर्ष पुग्दैछ। 4 वर्ष 5 वर्ष पनि पुगेको छैन। त्यो 4 वर्षको अवधिमा हाम्रो कत्रो काम भएको छ, भौतिक संरचनाका कुराहरू कति भएका छन् र विकास निर्माणका कुराहरू कति भएका छन् र हाम्रा कृषिका कार्यहरू कति भएका छन्। यी कुराहरू तपाईँहरू प्रष्ट रूपमा हेर्नुहोस्, गाउँमा सोध्नुहोस्, आर्थिक लाभका कुराहरू कति भएका छन्। यी कुराहरू तपाईँमाथि एउटा आरोप छ, तपाईँ भनेको दही चिउरे प्रवृत्तिको मान्छे हो। पहिला तपाईँ हैन नगर प्रमुख भीमदेव बाबु विरुद्धमा भइरहेको छलफलमा सहभागी हुनुभयो, तर तपाईँले हस्ताक्षर गर्नु भएन हैन। यताको कुरा उताको कुरा यता गर्नुहुन्छ भन्ने तपाईँमाथि आरोप छ। त्यो होइन, हाम्रो केन्द्रको सरकार भनेको हाम्रो ठाउँमा होला, स्थानीय सरकार भनेको हाम्रो ठाउँमा होला, तर हाम्रो केन्द्रको निमित्त हामीले केन्द्रको लागि ताकेर हाम्रो स्थानीय सरकारलाई हामीले यसलाई विवाद पार्ने कुरा हुँदैन। किनभने अहिलेसम्म हाम्रो काम गरिसकेपछि कार्यपालिका सदस्यहरू त नगर प्रमुखको विरुद्धमा छन् नि त, अनि तपाईँले हस्ताक्षर नगर्ने त्यो ठिक छ, उहाँहरूले गर्नुभयो, त्यो आफ्नो ठाउँमा हो। तर पनि म के भन्न चाहन्छु भनेपछि हाम्रो यत्रो कार्यकाल 4 वर्ष बिताइसकेपछि यदि गर्नुपर्ने थियो भने पहिले गर्नुपर्ने अवस्था अर्थात् थियो। अहिले त्यो नगरिकन अहिले लास्ट जसको पक्षमा भए पनि नेपाल सरकारको जे भए पनि हामी जुनसुकै पक्षमा भए पनि म अहिले त्यो कुरा भन्दैन। तर एउटा म के भन्छु भनेपछि गर्नुपर्ने भएको भएपछि पहिले गर्नुपर्ने थियो। अहिले हाम्रो बिचमा यो तपाईँहरूको आरोप प्रत्यारोप एकले अर्कालाई होइन विभिन्न आरोप लान्छना लगाउने खुइल्याउने यो त काहीँ नभएको जात्रा हाडी गाउँमा भने चाहिँ भएन। हामी जनताहरूमा त्रास छ, सन्तास छ,
भयावह अवस्था छ तपाईँहरू आरोप प्रत्यारोपमै ठिक्क हामी आरोप प्रत्यारोपमा हामी लाग्दैनौँ किनभने चाहिँ हामी कुनै पनि एउटा पक्ष र विपक्षमा हामी कुनै पनि हामी काममा हामी लाग्दैनौँ किनभने हामी जसरी पहिला हामी बसेका थियौँ हामी त्यसरी बस्नुपर्छ र मेरो भनाइ के हो भनेपछि जसरी हामी पहिला विगतका दिनहरूमा हामीले बिताएका थियौँ र त्यस्तै किसिमको हाम्रो स्थानीय सरकारलाई हामीले त्यसलाई उसमा चाहिँ ल्याउनु हुँदैन उसमा चाहिँ विवादमा ल्याउनु हुँदैन केन्द्रको विवाद अलग छ प्रदेशको विवाद अलग छ र स्थानीयको विवाद अलग छ त्यो स्थानीय तहलाई हामीले पनि स्थानीय तहमै हामीले विवाद गर्ने हो भने चाहिँ यहाँको जनताहरूको माग र इच्छा र हामी इच्छा र चाहनाहरू कसरी पुरा गर्न सक्छौँ हामी गर्न सक्छौँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 लाई आगामी दिनमा उत्कृष्ट नमुना वडा बनाउनको लागि तपाईँको भूमिका के हुन्छ खास हामी म एकदमै लागि परेको छु र हाम्रो गौरीगङ्गा नगरपालिका बोलेर मात्रै त भएन गफ टुटेर मात्रै त भएन काम गर्नु पर्यो व्यापारमा त्यो कुरा देखाउनु पर्यो परिवर्तन गर्नु पर्यो जनताले विकासको महसुस गर्नु पर्यो मैले के भन्न चाहन्छु भनेपछि स्थानीय जनताहरूको निमित्त हाम्रो नयाँ भिजन नयाँ कामहरू हुनु पर्यो हामीले जुनसुकै काम भए पनि आखिर पुरानो कुराहरूलाई चाहिँ हामीले बिर्सिकन नयाँ निर्माणका कुराहरूमा लाग्नुपर्छ र हाम्रा नयाँ भिजनहरू ल्याउनुपर्छ र त्यो भिजनहरूमा प्रति हामी सम्पूर्णलाई समेटिकन हामीले काम अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता सबै जनतालाई समेट्नु भएको छ निष्पक्ष काम गर्नु भएको छ तपाईँले निश्चित रूपमा म सबैलाई समेट धेरै पक्षपात गर्छन् जनप्रतिनिधिहरूले होइन पार्टीगत नातागत हिसाबमा पक्षपात गर्छन् त्यो स्वाभाविक कुरा छ त्यो आफ्नो ठाउँमा गर्ला तर पनि म आफ्नो ठाउँमा चाहिँ त्यस्तो किसिमको विवाद तपाईँबाट कुनै पनि विभेद भएको छैन सबै जनतालाई समान हिसाबमा सबै जनताहरूलाई समान रूपमा राखेको छु र सबैलाई हामीले कुन ठाउँमा कसरी विभाजन गर्नुपर्छ भन्ने कुरा राख्नुपर्छ भन्ने कुरा हामी सबै ठाउँमा आफ्नो हिसाबमा राखेको छौँ अब अन्तिममा के भन्न चाहनुहुन्छ सर तपाईँ यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ जगतराम चौधरीजी जुन हिसाबमा तपाईँले आफ्नो तर्फबाट पनि पहल गर्नुभयो यस वडाका स्थानीय युवाहरूको अहम भूमिका र पहलबाट जुन हिसाबमा एउटा तपाईँहरूले नमुना उदाहरणीय र प्रशंसायोग्य काम गर्नुभएको छ कि जुन झिलबाट यो खैरेला गर्भा दरबार जोड्ने बाटोमा ग्राबिल गर्नुभएको छ नगरपालिका र वडाको आर्थिक सहयोगमा युवाहरूको पहलमा एकदमै प्रशंसायोग्य काम छ युवाहरूले चाह्यो भने जस्तो सुकै काम पनि सम्भव हुन्छ भन्ने एउटा उदाहरण यो वडाका युवाहरूले पेश गरिरहँदाखेरि तपाईँले भन्नुभयो कि चौमालाबाट खैरेला गर्भा दरबार जोड्ने मोटर बाटोभन्दा झिलबाट खैरेला गर्भा दरबार जोड्ने बाटो बनाउँदाखेरि पिच गर्दाखेरि जनताहरूलाई यात्रुहरूलाई आवत जावत गर्न निकै सहज हुन्छ यो बाटो सजिलो पनि छ र जोखिम पनि छैन यो बाटोमा आवत जावत गर्दाखेरि भनिरहँदाखेरि सम्बन्धित निकायलाई तपाईँ एउटा जिम्मेवार जनप्रतिनिधि भएको नाताले सरकारलाई सम्बन्धित निकायलाई यो बाटोको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भनेपछि हाम्रो यहाँको जनताहरूलाई मात्रै नभइकन पनि उहाँको जनताहरूलाई पनि बाटो बन्नुपर्छ र राज्यको जुन राज्यको जुन सम्पत्ति छ त्यो राज्यको सम्पत्ति चाहिँ सदुपयोग हुनुपर्छ र जुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा लागू हुनुपर्छ र त्यहाँका जनताहरूले पनि सुविधा पाउनुपर्छ र हाम्रो यहाँको स्थानीय जनताहरूले पनि सुविधा पाउनुपर्छ यहाँको मात्रै नभइकन हाम्रो भन्दा पनि हामी यहाँको जनताहरूलाई त हामी सुविधायुक्त हामी भएकै छौँ र तैपनि हाम्रा स्थानीय हाम्रा छिमेकी स्थानीय जनता गर्भा त्यसपछि गएर खैराला त्यहाँका जनताहरूको निमित्त थोरै रकममा कुन बाटो राम्रो उपयुक्त हुन्छ त्यो बाटो चाहिँ उपयुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हस् धन्यवाद छ सर जनताको सेवक भएर काम गर्नुहोस् जनताको चाहना अनुसार काम गर्नुहोस् र यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 लाई उत्कृष्ट र नमुना वडा बनाउनुहोस् खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ धन्यवाद हस् धन्यवाद आदरणीय श्रोता अनि दर्शकहरू आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी यो झिलदेखि चौमाला यो मोटर बाटो जुन विवादको विषय छ झिलदेखि खैरेला गर्भा दरबार जोड्ने अथवा चौमालादेखि खैरेला गर्भा दरबार जोड्ने बाटो भन्ने विवाद भइरहँदाखेरि पछिल्लो समयमा यस झिलदेखि खैरेला गर्भा दरबार जोड्ने बाटोको पिजुनुपर्छ भन्ने उद्देश्यका साथ यहाँका स्थानीय युवाहरूको पहलमा गौरीगङ्गा नगरपालिका र वडा नम्बर 3 को आर्थिक सहयोगमा यो बाटो ग्राबिलको काम सम्पन्न भएको छ स्थानीय युवाहरूको पहलमा यो बाटो ग्राबिलको काम सम्पन्न भइरहँदा यो बाटो किन सही छ त यस विषयमा केन्द्रित रहेर हामी आजको कार्यक्रम सुनौलो विशेषमा यहाँका जनप्रतिनिधि र केही स्थानीय युवाहरूसँग विशेष कुराकानी गरिरहेका छौँ यसभन्दा अगाडि हामीले यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का
कार्यवाहक वडा अध्यक्ष जगतराम चौधरीसँग यहाँको केही समग्र विकास निर्माण र यो झिलदेखि खैरेला गर्भादरबार जोड्ने मोटर बाटोको विषयमा कुराकानी गऱ्यौँ र यसपछि अब हामी नेकपा माओवादी केन्द्रका यस वडाका स्थानीय युवा नेता चन्द्र कणेलसँग विशेष कुराकानी गर्दैछौँ। चन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। जुन पछिल्लो समयमा तपाईँहरू स्थानीय युवाहरूको पहलमा र नगरपालिका र वडा कार्यालयको आर्थिक सहयोगमा झिलदेखि खैरेला गर्भादरबार जोड्ने मोटर बाटोमा तपाईँहरूले ग्राभिल काम गर्नुभएको छ। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद पनि छ। यो एउटा स्थानीय स्तरमा विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूले एउटा यो राम्रो र प्रशंसायोग्य काम गर्नुभएको छ। यो बाटो चौमालादेखि खैरेला गर्भादरबार जोड्ने बाटोभन्दा यो झिलदेखि खैरेला गर्भादरबार जोड्ने बाटो किन उपयुक्त, कसरी उपयुक्त? किन उपयुक्त भने यो हामीहरूले विगत 2064 सालमा चाहिँ चौमालादेखि खैरेला जाने मोटर बाटो उद्घाटन भयो र 10 वर्षसम्म त्यो बाटोलाई हामीले अवलोकन गऱ्यौँ र 6 महिना गाडी चल्ने, 6 महिना चाहिँ त्यो बाटोबाट गाडी बन्द भइसकेपछि हामीले वैकल्पिक बाटोको चाहिँ खोजी गर्नुपर्छ र खैरेलाका यात्रुहरूलाई चाहिँ 12 मास गाडी चल्ने बाटोको चाहिँ विकल्प खोज्नु। यो भनेको 12 महिना आउट जाउट गर्न मिल्ने बाटो हो। मिल्ने बाटो। त्यसपछि अनि हामीहरूले चाहिँ त्यो बाटोको आफै निरीक्षण गर्दाखेरि चाहिँ यो यहाँबाट चाहिँ झिलदेखि खैरेला जोड्ने बाटो हामीले निर्माण गऱ्यौँ भने यो बाटोबाट चाहिँ 12 मास गाडीहरू चल्न सक्छ भन्ने लागिसकेपछि हामीले बाटोको निर्माण गरेको। तर बजारको कुरा गर्ने हो भने चौमाला बजार पुरानो बजार हो, त्यहाँ जनताको जनघनत्व पनि बढी छ। त्यही भएर पनि चौमालादेखि खैरेला जोड्ने मोटर बाटोलाई मुख्य प्राथमिकता दिनुपर्छ। यो झिलको बाटो भनेको यो सहायक बाटो हो, यो उपयुक्त छैन भन्ने भनाइ छ नि त कतिपय व्यक्तिहरू। यो हाम्रो सोचाइमा मात्र फरक पर्ने कुरा हो। यो झिलबाट गएको बाटो होस् चाहे चौमालाबाट गएको होस्, यात्रु पुग्ने भनेको चौमाला बजारमै हो। यो झिलबाट गएको यात्रु पनि चौमाला बजारमै पुग्ने हो र उता बाटेगडाबाट आएको यात्रु पनि चौमाला बजारमै पुग्ने हो। त्यही भएर तर सबैले चाहनु पर्यो नि त, तपाईँहरूले मेरो गोरुको 12% गरेर पनि त त्यो सम्भव नहोला नि। होइन, यो सायद मलाई लाग्छ यो झिलदेखि खैरेला मोटर बाटोमा चाहिँ कसैले पनि विरोध गर्दैन होला। 2-4 जना जो तर चौमालाको केही व्यक्तिहरूले मसँग भन्नुभएको छ कि हामी कुनै पनि हालतमा त्यो स्वीकार गर्दैनौँ, त्यो मान्दैनौँ। यदि त्यस्तो भयो भने हामी बाटो पिजै हुन दिन्नौँ। त्यो उहाँहरूको सोचाइ होला, किनभने त्यो उहाँहरूलाई किनभने हामीहरू त्यो बाटोमा त्यो बाटो गयो भने हाम्रो हालिमुहाली हुँदैन होला। हामीहरू यहाँबाट चाहिँ बाटो अगाडि हाल्यौँ भने उहाँहरूको त्यो बाटोलाई चाहिँ सक्षम बनाउनु भन्दा पनि कसरी चाहिँ यो बजेटमा चाहिँ हालिमुहाली गरेर चाहिँ उ गर्न सकिन्छ र बजेटलाई चाहिँ कसरी उ गर्नुपर्छ भन्ने उसका लागि उहाँहरूले गर्नुभयो होला। तर मलाई चाहिँ के लाग्छ भने नगरदेखि प्रदेश हुँदै केन्द्रसम्म छोटो रकममा अथवा सीमित रकममा चाहिँ त्यसलाई चाहिँ कसरी बढीभन्दा बढी उपलब्धि लिन सकिन्छ र त्यसलाई चाहिँ बढीभन्दा बढी लाभदायी कसरी लिन सकिन्छ भन्ने राज्यको ध्यान त्यतातिर जानुपर्छ। र चौमालाको बाटो र यो बाटोमा चाहिँ त्यही फरक छ। त्यहाँबाट अहिले राज्यले जुन 25 करोड विनियोजन गरेको छ त्यसबाट बाटेगडासम्म पनि बाटो जान सक्छ। एउटै पुलमा चाहिँ त्यो 25 करोड लाग्ने हो। त्यहाँ 3-3वटा पुल पर्ने भने यहाँबाट त्यो 25 करोडले केही नभए नि खैरेलासम्म चाहिँ सहज हिसाबमा बाटो पिच हुन सक्छ। खैरेलाका जनता कताको बाटोको पक्षमा छ? खैरेलाका जनताहरू जति पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ र त्यहाँबाट जति पनि हुन्छ उहाँहरूले चाहिँ झिलदेखि चौमालाको बाटोलाई नै झिलदेखि खैरेलाको बाटोलाई नै प्राथमिकता दिनुभएको छ। उहाँहरूले चाहिँ त्यहाँबाट पहल गरिराख्नु भएको छ, किनभने उहाँहरूलाई पनि थाहा छ 2064 सालदेखि अहिलेसम्म करोडौँ बजेट परिसकेको छ तर बालुवामा पानी खनाए जस्तै छ। र यो चाहिँ अहिलेसम्म राज्यको लगानी भनेको पहिलो लगानी भने यही ग्राभिल हो। यो नगरपालिका र वडाको पहलमा अहिलेसम्म स्थानीय स्तरबाट नै हामी युवाहरूले चाहिँ जो गरेर यो बाटो गरेका हौँ र यसमा चाहिँ बर्खा पनि गाडीहरू चलिरहेको छ। जुन राज्यले चाहिँ करोडौँ खर्च गरिसकेको छ त्यो बाटोमा चाहिँ 6 महिना गाडी चल्छ, 6 महिना चाहिँ बन्द। यो अब तपाईँहरूले यो कुरा गरिरहँदा यदि अहिले सरकारको बजेट पनि आएको छ बाटो पिचको लागि, तपाईँहरूले यो बाटो नै उपयुक्त छ, झिलबाट खैरेला गर्भादरबार जोड्ने बाटो जनताको लागि, यात्रुहरूको लागि, स्थानीय खैरेलाका जनतालाई पनि आउट जाउट गर्न सहज छ भनिरहँदाखेरि यदि तपाईँको भनाइको सुनवाई भएन, सरकारले चौमालादेखि खैरेला जोड्ने मोटर बाटोलाई नै प्राथमिकता दिएर त्यताको पिचको काम भयो भने तपाईँहरू के गर्नुहुन्छ? अब यस्तो अब हामीहरू त्यो चक्का जाम गर्न, रोड जाम गर्न जाने भए त हामी अस्ति नै रोड जाम गर्थ्यौँ होला। यो बाटो निकाल्नुभन्दा पहल गर्नुभन्दा पहिले नै हामी सडक जाम गर्नतिर जान्थ्यौँ होला। हामी त्यो होइन, राज्यलाई चाहिँ सही र सूचनाहरू दिन चाहन्छौँ। राज्यले चाहिँ सही ठाउँमा लगानी गर्नुपर्छ, त्यसको सही सदुपयोग हुनुपर्छ भन्ने सूचनाहरू दिने हौँ। र यति राज्यले सही बाटो देखाउँदै पनि चाहिँ त्यो जुन ठाउँमा बालुवामा पानी खनायो भने त्यहाँ त सदुपयोग हुँदैन। अब त्यो राज्यले नै त्यो गर्छ भने हाम्रो भन्नु त केही पनि
गरिदिनु छैन र जसरी पनि हामी युवाहरू चाहिँ लागेका छौँ र यो बाटोलाई चाहिँ हामी बनाएरै छोड्छौँ। यसमा मिडियाको साथीहरूले पनि मिडिया भनेको चौमाला बजार त ओजेलमा पर्छ नि त तपाईहरुले हैन यो भनिरहँदाखेरि खगेन्द्रजी त्यो झिलबाट बाटो खैरेला बजारबाट जोड्ने भने चौमाला बजार त ओजेलमा पर्यो। चौमाला बजार कसरी पर्छ खगेन्द्रजी? झिलबाट गएको बाटो पनि चौमालाई जाने हो र तर मान्छेहरू यहाँ आउँछ जस्तो धनगढी जानुपर्ने मान्छे मानौ खैरेलाबाट आयो हैन झिलमा झर्छ झिल झऱ्यो भने चौमाला जाने त कुरा भएन त्यो मान्छे त सिधै धनगढी जान्छ हैन अत्तरिया जाने मान्छे अत्तरिया जान्छ महेन्द्रनगर अथवा पहाडी जिल्लाहरूमा जाने मान्छे पहाडतिर जान्छ हैन खगेन्द्रजी चौमाला बजार ओजेलमा पर्दैन। एउटा कुरा कस्तो भने यो भनेको षड्यन्त्रकारी काम हो र चौमाला बजारलाई ओजेलमा पार्ने काम हो भन्ने बनाइ छ त्यहाँका व्यापारीहरू। मलाई त्यो लाग्दैन खगेन्द्रजी बरु त्यसको चाहिँ विकल्प खोज्न सकिन्छ। चौमालामै यसको बस पार्क बनाएर अथवा त्यहाँ एउटा पार्किङ बनाएर पहाडबाट आएका गाडीहरू चौमालामा हामीले पार्किङ गरेर त्यहाँदेखि धनगढी जाने उता जाने बनाउन सक्छौँ। तर चौमाला एउटा बजारलाई हेरेर त्यो एउटा चुरेको वडा नम्बर 4 को सम्पूर्ण जनताहरूलाई चाहिँ वर्षौँसम्म चाहिँ दुःखमा राख्नुभन्दा बरु त्यसको विकल्पमा खोजेर हामीले त्यो बाटेगडाको बाटो पनि हुनु हुँदैन भन्ने होइन यसलाई चाहिँ मेन बाटो बनाएर उताको बाटोलाई चाहिँ वैकल्पिक बाटो चाहिँ बनाउनु मुख्य प्राथमिकता दिनु पर्यो सरकारले हैन पिच गर्दा यसलाई चाहिँ मुख्य प्राथमिकता दिएर बाटेगडाको बाटोलाई चाहिँ वैकल्पिक बाटोको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हाम्रो माग हो। यो सम्भव छ कि असम्भव कुरा हो? सम्भव छ राज्यले चाह्यो भने सम्भव छ किनभने उसको सही उसले पनि एउटा मिडियाको साथीहरूले पनि त्यसलाई चाहिँ उजागर गरिदिनु पर्यो किनभने मिडिया देशको 14 अङ्ग हो। किनभने राज्यको पैसा कहाँ खर्च भइरहेको छ र कसरी खर्च सदुपयोग भएको छ कि छैन यसको निराकरण गर्ने मिडियाको साथीहरूले हो र राज्यले पनि आफ्नो पैसा कहाँ हाल्दाखेरि चाहिँ त्यसको सही सदुपयोग हुन्छ र त्यो पैसाले चाहिँ थोरै रकममा धेरै जनताहरूले कसरी लाभान्वित हुन्छन् भन्ने त्यो अनुसारको दबाब तपाईहरु सिर्जना गर्न तयार हुनुहुन्छ जस्तो सुकै चुनौती मोल्न परे पनि स्थानीय जनताहरू तयार छन् झिलका जनताहरू तयार छौँ। अब यहाँको ओडाको केही विकास निर्माणको कुरा गरौँ यो ओडामा जनअपेक्षा अनुसार काम भएको छ विकास निर्माण भएको छ? विकास जनताका चाहनाहरू भनेका असीमित हुन्छन्। राज्यको स्रोत र साधनले जतिसम्म भ्यायो त्यतिसम्म चाहिँ विकास गर्ने हो र उहाँहरूले गर्न सक्नु भएको छ कि छैन? अब अहिलेको जनप्रतिनिधिहरू जनअपेक्षा अनुसार त कुनै पनि सरकार आयो भने त्यसले काम गर्न सक्दैन र राज्यको जुन पैसा छ त्यो चाहिँ वडा नम्बर 3 मा चाहिँ सदुपयोग चाहिँ भएको छ भन्ने लाग्छ मलाई। विकास भएको छ जनअपेक्षा अनुसार काम भएको छ जनताहरू खुसी छन् जनप्रतिनिधि राम्रो गरे भन्छन्? होइन खगेन्द्रजी मैले तपाईँलाई अघि नै भनिहालेँ नि जनअपेक्षा अनुसार त्यो काम भने पुरा हुने होइन त्यो जनताका आवश्यकताहरू हो भने जस्तो आज हामीले यो बाटो ग्राभेल गऱ्यौँ तर होइन धेरै पहल गरेर यो बाटो ग्राभेल राम्रो काम गरेको छु भन्नुभयो अब पिचमा गइसक्यो कि त्यो अहिले नै पुरा हुँदैन नि आवश्यकताहरू असीमित छन् आवश्यकताहरू असीमित हुन्छन् त्यसलाई भनेको कर्मी रूपमा पुरा गर्दै जाने हो। त्यसमा चाहिँ पक्कै पनि हाम्रो वडाले चाहिँ पहल गरिरहेको होला र उहाँलाई आवश्यक पर्यो भने युवाहरू चाहिँ उहाँलाई साथ दिन तयार छौँ र उहाँले युवाको सहयोग राम्रो काम गर्नु पर्यो जनप्रतिनिधिले हैन जनताको वास्तविक आवश्यकता के हो त्यो कुरा बुझ्नु पर्यो जनप्रतिनिधि र युवाहरूको चाहिँ सुझाव सल्लाह लिएर अगाडि बढ्नुभयो भने समस्याहरू के हुन् खासमा यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का जनताका समस्याहरू के हुन् र जनप्रतिनिधिले गर्नुपर्ने कामहरू के देख्नु भएको छ? यहाँको केही विकासको विषयमा पनि कुरा गरौँ। यहाँको जनताको तपाईँ स्थानीय युवा पनि हुनुहुन्छ खासमा यहाँको वडा नम्बर 3 का जनताहरूको समस्याहरू के छन्? वडा नम्बर 3 का जनताहरूको समस्या भने बाटोहरूको पनि समस्या छ किनभने अहिले हाम्रो एउटा रिङ रोडहरू मात्र भइरहेको छ। मैले अघि नै भने नि तपाईँको त्यो भने कर्मी रूपमा हुने हो अहिले राज्यको बजेट जति आछ त्यति मात्र विकास हुने हो। तर अब यो जनताहरू त सोच्छ एकैचोटि सबै बाटो पिच भइदिएको भए हामी सबै चाहिँ पिचमा हिँड्न पाइदिएको भयो भन्ने हाम्रो चाहना हो। अब त्यो चाहिँ कतिसम्म बजेट ल्याउन सक्ने जनप्रतिनिधिले सम्भव हुने या नहुने कतिसम्म उहाँले चाहिँ नगरबाट बजेट ल्याउन सक्ने कति प्रदेशबाट ल्याउन सक्ने भन्ने त्यो जनप्रतिनिधिमा भर पर्ने कुरा हो र अहिले आएको बजेट अनुसार चाहिँ उहाँ काम चाहिँ भइरहेको छ। गर्नुपर्ने कामहरू के हुन् खासमा जनप्रतिनिधिको? अब उहाँहरूको कार्यकाल पनि थोरै छ हैन यो बिचमा उहाँहरूले के गरिदिएको भए हुन्थ्यो तपाईँलाई के लाग्छ? उहाँहरूले अब गर्नुपर्ने धेरै छ के छ भने बाटाहरू छन् अनि तपाईँको शिक्षामा पनि छ समस्या छ हैन शिक्षामा पनि समस्या छ स्वास्थ्यमा चाहिँ 16 क्लिनिकहरूको निर्माण गरिदिएको भए आफ्नै कार्यकालमा किनभने सहज हुन्थ्यो। खानेपानीको अवस्था के छ? खानेपानीको त अब टङ्की भइरहेको छ त्यसलाई चाहिँ चाँडो निर्माणको लागि चाहिँ बजेट विनियोजन गरेर पहल गर्नुभयो भने पक्कै पनि भनेपछि अझै पनि समस्याहरू धेरै छन् जनताको हैन?
अब अन्तिममा के भन्न चाहनुहुन्छ चन्द्रकणेलजी? तपाईँ यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को नेकपा माओवादी केन्द्रको स्थानीय युवा नेता हुनुहुन्छ। खासमा पछिल्लो समयमा तपाईँहरू यो झिलदेखि खैरेला गर्भादरबार जोड्ने मोटर बाटो पिच हुनुपर्छ भनेर पहल गरिराख्नु भएको छ र तपाईँहरूको पहलमा यो बाटो ग्राबिलको काम पनि लगभग सम्पन्न भएको छ र स्थानीय युवाहरूको पहलमा गौरीगङ्गा नगरपालिका र वडा नम्बर 3 को आर्थिक सहयोगमा यो ग्राबिलको काम भइरहँदाखेरि अब यो बाटो पिच किन गर्ने, सरकारले यो बाटोलाई मुख्य प्राथमिकतामा किन राख्ने, तपाईँ सम्बन्धित निकायलाई छोटोमा के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने म तपाईँको सुनौलो एफएम मार्फत खैरालादेखि लिएर यो गौरीगङ्गा प्रदेश र केन्द्रका नेताजीहरूलाई के भन्न चाहन्छु भने छोटो अवधिमा छोटो रकममा चाहिँ यो बाटोले चाहिँ उन्नति हुन्छ र खैरालाका जनताहरूले चाहिँ यसको सही सदुपयोग गर्न पाउँछन् र राज्यले को पैसा पनि यो बाटोमा लगानी भयो भने पक्कै पनि सही सदुपयोग हुनेछ र चाँडै राज्यको पैसाको लगानीको चाहिँ उन्नति देखिनेछ। त्यही भएर राज्यले पनि आफ्नो पैसा कहाँ खर्च गर्दाखेरि बढीभन्दा बढी विकास गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर पक्कै पनि उहाँले चाहिँ यो बाटोलाई चाहिँ लगानी गर्नुहुन्छ भन्ने मलाई हस्, धन्यवाद छ सर। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। हस्, आदरणीय श्रोता अनि दर्शकहरू, आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी पछिल्लो समयमा यो झिलदेखि खैरेला गर्भादरबार जोड्ने मोटर बाटो पिच हुनुपर्छ भनेर यहाँका स्थानीय युवाहरूले एक किसिमको पहल गरिरहेको अवस्थामा यो बाटोको विषयमा केही न केही विवाद पनि देखिएको छ। कतिपय व्यक्तिहरू र विशेष गरी चौमालाका व्यक्तिहरूले चौमालादेखि खैरेला मोटर बाटो पिच हुनुपर्छ भनिरहँदाखेरि झिलमा रहेका स्थानीय र यहाँका युवाहरूले भने झिलदेखि गर्भादरबार खैरेला जोड्ने मोटर बाटो नै पिच हुनुपर्छ, यो दीर्घकालीन बाटो र यो बाटो पिच भयो भने भोलिको दिनमा यात्रुहरूलाई स्थानीय जनतालाई आउट जाउट गर्न निकै सजिलो हुन्छ भन्ने उहाँहरूको दाबी रहेको छ। यस विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ र यसभन्दा अगाडिका कार्यक्रममा हामीले चौमालादेखि खैरेला जोड्ने मोटर बाटोको विषयमा कुराकानी गरेका थियौँ विभिन्न व्यक्तिहरूसँग भने आज भने हामी झिलदेखि खैरेला जोड्ने मोटर बाटो नै उपयुक्त किन त, यस विषयमा केन्द्रित रहेर जनप्रतिनिधि र यहाँका केही स्थानीय युवाहरूसँग कुराकानी गरिरहेका छौँ। त्यसै गरी यहाँको एकजना स्थानीय युवा हुनुहुन्छ विशाल साउद, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। विशालजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ सर। जस्तो तपाईँ पनि यो झिलदेखि खैरेला गर्भादरबार जोड्ने मोटर बाटो पिच हुनुपर्छ भन्ने पहलमा लागिराख्नु भएको छ होइन? यो बाटो किन उपयुक्त छ? खासमा यो बाटो पिच गर्दाखेरि के फाइदा छ? चौमाला खैरेला मोटर बाटोलाई छोडेर झिलदेखि खैरेला गर्भादरबार जोड्ने मोटर बाटोलाई नै सरकारले प्राथमिकतामा राखेर तपाईँहरूले पिच गर्नुपर्छ भनिराख्नु भएको छ, यस्तो किन भनिराख्नु भएको छ? यो खास भन्नुपर्दा कस्तो हो भने सर, यो हाम्रो चौमाला र यो बाटोमा कम्पेयर गर्दाखेरि चौमालाबाट 3वटा पुल, एउटा पुल पर्ने पैसाले गौरीगङ्गा नगरपालिका वडा नम्बर 3बाट र चुरे गाउँपालिका वडा नम्बर 4 साबिकको खैरेला गाविस जोड्ने बाटो पुरै पिच हुन्छ एउटा पुल पर्ने पैसाले। अनि त्यही माथि पनि 1 किलोमिटर छोटो बाटो छ र अनि बर्खा एममा जुन हाम्रो म पनि एउटा खैरालावासी हो, म खैरालाको वडा नम्बर साबिकको खैराला गाविसको वडा नम्बर 2 भुजेमा बस्ने मान्छे हो। अनि बुझ्नु भएको छ? एकदमै बुझेको छु म, यो बाटोमा एकदमै भोगेको बाटो, मैले यो बचपनदेखि दुईटै बाटो हिँड्नु पनि भएको छ तपाईँ? हिँडेको छु, यो बाटोमा भारी बोकेर हिँड्ने मान्छे पनि म हो होइन। अनि बर्खा एममा जुन अघि हाम्रो चन्द्र सरले भन्नुभयो 6 महिना बाटो खुल्छ, 6 महिना बन्द हुन्छ, एकदमै स्वागतको कुरा गर्नुभएको छ। किनभने जुन 6 महिना बन्द हुन्छ त्यो बन्द भएको खण्डमा हामीले खैरालाको बिमारलाई डोकोमा बोकेर यो गौरीगङ्गाको चौमाला बजारमा छोडेर त्यहाँबाट धनगढी पुगाउनुपर्छ। आदरणीय श्रोता अनि दर्शकहरू, आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी यो जुन झिलबाट खैरेला गर्भादरबार मोटर बाटो पिच हुनुपर्छ भन्दै स्थानीय युवाहरूले एक किसिमको पहल गरिरहँदा नगरपालिका र गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को आर्थिक सहयोगमा यो बाटोमा ग्राबिलको काम भइसकेपछि यात्रुहरूलाई आउट जाउट गर्न निकै सहज भएको छ र उहाँहरूले विशेष गरी सरकारलाई एक किसिमको दबाब दिने उद्देश्यका साथ पनि यो बाटो नै पिच हुनुपर्छ भनेर सरकारलाई दबाब दिने गर्नुभएको छ र उहाँहरूको एक किसिमको दाबी छ कि चौमालादेखि खैरेला गर्भादरबार बाटो पिच गर्दा
गर्दाखेरि बजेट धेरै लाग्छ। यो बाटो दीर्घकालीन छैन। उक्त बाटोमा पुल हाल्नुपर्ने अवस्था छ र झिलदेखि खैरेला गर्भा दरबार बाटो भने एकदमै सहज छ, बाटो सम्पन्न गर्न सकिन्छ र यो बाटो दीर्घकालीन पनि छ भन्ने उहाँहरूको एक किसिमको दाबी छ र उहाँहरूले त्यसको लागि पहल पनि गरिराख्नु भएको छ र यस विषयमा केन्द्रित रहेर हामी युवाहरूले गरेको एउटा सकारात्मक काम पनि हो यो ग्राबिलको काम। यो विषय नम्बर 3 मा रहेको शिव शक्तिमान ग्रामीण विद्युत सहकारीका अध्यक्ष पनि हुनुहुन्छ टिका सिंह साउद। उहाँसँग हामी यो विषयमा छोटो कुराकानी गर्छौँ। टिका सिंह साउद यहाँलाई कार्यक्रममा स्वागत छ। सुनौलो विशेषमा जुन यो खैरेला गर्भा दरबार मोटर बाटो पिच हुनुपर्छ भनेर एक किसिमको पहल गरिराख्नु भएको छ, आफ्नो तर्फबाट पहल कदमी गरेर लागि पनि राख्नु भएको छ। त्यो चौमालादेखि खैरेला गर्भा दरबार बाटो होइन र त्यहाँका मानिसहरू त्यो बाटो पिच हुनुपर्छ भनेर लागिराख्नु भएको छ। बजेट पनि आएको छ पिचको लागि। तपाईँहरूले यो बाटोलाई पहिलो प्रथम गर्भा दरबार बाटो उपयुक्त छ भनिराख्नु भएको छ, किन? हामीलाई खास गरी किनभने सर यो हामीलाई त्यो गर्भवतीको मान्छेले पनि भन्थे हामीले चौमालालाई झिल्कोको मान्छेको मात्रै छ, यो गर्न हामीलाई अरू विकल्प पनि छैन, तपाईँले गर्न सक्ने सही तपाईँले गर्नुहुने हुने हो। हामी चौमाला पछि छैनौँ, झिलपछि हामी छौँ भनेर हामीलाई त्यहाँमा दबाब भनेपछि यो बाटो उपयुक्त छ, दीर्घकालीन छ होइन? उपयुक्त छ। यहाँको जनता पनि एक ढिक्का भएर यो बाटो पछि लगाइरहेको हुनाले खैरेलाका जनता पनि यो बाटो मान्छ। तर चौमाला त पुरानो बजार हो नि त। उसले हामीले बाटो के गरेको छैन त्यही हामीले त्यही हाम्रो यो बाटो खुलेर उसलाई बाटो केही हुँदैन, तर बजार त ओझेलमा पर्छ नि त। पर्दैन सर त्यो यो बाटो पिच हुनु पर्यो। पिच भए पनि चौमाला उजिल पर्दैन। यो भए चौमाला झन् यात्रुहरूलाई के फाइदा? झिलदेखि खैरेला गर्भा दरबार बाटो पिच हुँदाखेरि जनतालाई के फाइदा? चुनेका जनतालाई के फाइदा? सूर्यले आवतजात 12 मास आवतजात सजिलो वातावरण हुने भन्नाले हामीले यो बाटो टेकेर सहज हिसाबमा आउजाउ 12 महिना हुनसक्छ होइन? हुनसक्छ भने हामीलाई डोकोमै बोकाएर जिन्दगी बिताए। लगभग उसले 8-10 वर्षभन्दा बढी त्यो बाटोमा पैसा डुबाए, तर त्यो सहज हुन सक्यो। अब अन्तिममा के भन्न चाहनुहुन्छ टिका सिंह साउजी? तपाईँ यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा रहेको शिव शक्तिमान ग्रामीण विद्युत सहकारीको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू यो झिलदेखि भएको छ होइन, यो बाटोको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ? हामीहरूले के भन्न चाहन्छौँ भने खास गरी चौमालावासीले आफ्नो त्यो 25 करोड ल्याउनु 26 करोड ल्याउनु हामीलाई मतलब भएन। उसले केही पास गरे पनि हामीलाई उ भएन। हामी आफ्नो गाउँको पैसाले पनि हामी यो त्यो चौमाला बाटोसम्म हामी पिच गर्दाखेरि हस् हस् धन्यवाद छ यहाँलाई। हस् धन्यवाद। अब पराइ कम हुन्छ यताबाट। ए प्राय कम हुन्छ। यो बाटो कस्तो लाग्यो तपाईँहरू आउट ठिकै लाग्छ। अब कटकट पर्छ हामीलाई यताबाट जाँदाखेरि पनि। हजुर राम्रै लाग्छ भनौँ। उता चौमालातिरबाट पनि जानुभएको कि यो बाटोमा? त्यही बाटो हो म त। कुन बाटो सहज लाग्यो? मलाई त अब खास गरी यो बाटो ठिक लाग्छ। यो बाटो होइन? यो बाटो सजिलो छ, सहज छ, आउट जाउट गर्न खोला पनि परेन होइन? ल आदरणीय श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले विशेष गरी यो झिलदेखि चौमाला गर्भा दरबार जुन मोटर बाटो छ, झिलदेखि खैरेला गर्भा दरबार मोटर बाटो, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पछिल्लो समयमा पिचको लागि बजेट आएसँगै यहाँ एक किसिमको विवाद पनि देखिएको छ कि चौमालादेखि खैरेला मोटर बाटो पिच गर्ने अथवा झिलदेखि खैरेला गर्भा दरबार मोटर बाटोलाई पिच गर्ने भन्ने विषयमा दुई पक्षको बिचमा केही आन्तरिक नम्बर 3 झिलका स्थानीय युवाहरूले आफ्नै पहलमा एउटा राम्रो र प्रशंसायोग्य काम गर्नुभएको छ कि सरकारलाई दबाब दिने उद्देश्यका साथ यो बाटोमा आफ्नै पहलमा स्थानीय युवाहरूले ग्राबिलको काम गर्नुभएको छ। उहाँहरूलाई हामी एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो जुन यो मोटर बाटो पिच हुँदैछ अब केही समयमा र उहाँहरूको एक किसिमको आग्रह र भनाइ छ कि झिलदेखि खैरेला गर्भा दरबार मोटर बाटो पिच हुँदाखेरि यो 12 महिना आउट जाउट गर्न सहज हुन्छ। यो किन्छ र यो बाटोलाई नै सरकारले मुख्य प्राथमिकतामा राखेर झिलदेखि खैरेला गर्भा दरबार मोटर बाटोलाई पिच गर्नुपर्छ भन्ने उहाँहरूको दाबी रहेको छ। सम्बन्धित निकायले दुईटै पक्षको कुराहरू सुनेर वास्तविकता के हो त
यस विषयलाई निहालेर छिटोभन्दा छिटो यो बाटो पिचको काम सम्पन्न होस् हामी आग्रह गर्न चाहन्छौँ र कार्यक्रम सुनौलो विशेषमा आज हामीले यो बाटोसँग केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को केही विकास निर्माणको बारेमा पनि कुराकानी अनि बहस गर्यो। आफ्नो अमूल्य बात व्यक्त गर्दै कार्यक्रम सुनौलो विशेषबाट म कार्यक्रम प्रस्तुता कार्यक्रम सञ्चालक खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।